हेलो फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। तपाईको माझमा आज एउटा भिडियो लिएर आएको छु। धेरै समय पछाडि म यस्तो भिडियो त तपाईको माझमा लिएर आउने नै छु। अलिक पछाडि राम्रो तरिकाले व्यवस्थित तरिकाले ट्रेड गरौँ भन्ने मेरो चाहना छ। अनि तपाईहरुले पनि केही नलेज गेन गर्नुहोस् भनेर आजको भिडियो बनाउन गइरहेको छु। र आजको भिडियो म छोटो बनाउने छु भनेर कोसिस गर्ने छु। सकेसम्म पुरा भिडियो हेरिदिनु होला। र म आजको भिडियो सुरु गर्न गइरहेको छु। यहाँले तपाईले मार्केट देख्न सक्नुहुन्छ। यो चाहिँ युरो युएसडी को मार्केट छ। 87 यहाँनिर यसले दिएको छ। ओटीसी मार्केट र ड्युअल मार्केटमा के डिफरेन्स छ भन्दाखेरि त्यो पनि बताउने छु। अन्त युरो युएसडी यो भनेको लाइभ मार्केट हो। हामीले ट्रेड गर्ने हो। र तपाईलाई म अहिले गुगलमा गएर पनि ट्रेडिङ भ्यूमा गएर तपाईले यसको फोरेक्स एक्सचेन्जमा यसको चार्ट तपाईलाई देखाउने छु। यहाँनिर यसको 85 दिएको छ। अहिले रातको चाहिँ तपाईले कति बज्यो भने तपाईले देख्न सक्नुहुन्छ 11 बज्न लागेको छ। मैले रातको 11 बजे भिडियो बनाउँदै छु र तपाईले हेर्न सक्नुहुन्छ। ओटीसी मार्केट भनेको चाहिँ त्यो ब्रोकर जो अपरेटर छ त्योसँग हामीले ट्रेड गर्छौं। त्यो भएको कारणले त्यसले मनिपुलेसन पनि गर्न सक्ने हुन्छ। तर हामीले यो जुन ओटीसी लेखेको छैन, यो चाहिँ लाइभ मार्केट हो। यो चाहिँ तपाई हामी जसले गरेको लाइभ मार्केट हुन्छ। यसमा चाहिँ ट्रेड हामीले गर्यौं भने हामीले राम्रोसित हाम्रो जुन प्राइस एक्सन छ त्यो राम्रोसित काम गर्न सक्छ। युरो युएसडी को चार्ट तपाईलाई म ट्रेडिङ भ्यूमा गएर यहाँनिर खोलेको छु। म त्यो देखाउने छु तपाईलाई। यहाँनिर 1 मिनेटको चार्ट अघि पनि तपाईलाई 1 मिनेटको त्यो मैले त्यहाँ पनि 1 मिनेटको खोलेको थियो नि, यहाँ पनि 1 मिनेटको खोलेको छु र सम्पूर्ण कुरा तपाईलाई म स्पष्ट रूपमा देखाउने छु। यो फेक होइन, यहाँ चाहिँ तपाईले रियल रूपमा तपाईले ट्रेड गर्न सक्नुहुन्छ भनेर तपाईलाई म देखाउने छु। तपाईले फोरेक्समा हेर्न सक्नुहुन्छ। फोरेक्स युरो युएसडी तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर मार्केट डाउन छ अनि यसको प्राइस रेट देख्न सक्नुहुन्छ। यहाँनिर 1.065 चढिरहेको छ भने यहाँनिर तपाईले क्यान्डल स्टिक देख्न सक्नुहुन्छ कस्तो गइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ। म यहाँदेखि देखाउँछु। रेड अनि ग्रीन रेड ग्रीन। यहाँ ग्रीन इन्फर्मेसन हुँदैछ। अब तपाईलाई यहाँनिर देखाउँछु। अर्को ग्रीन हुँदैछ हैन। युरो युएसडी को तपाईलाई यहाँनिर चार्ट देखाउँछु। रेड ग्रीन अर्को यहाँनिर ग्रीन हुँदै थियो, अहिले रेडमा छ। यो रेडमा परिणत हुँदैछ। यो उता पनि रेडमै परिणत हुँदैछ। यो यस्तो खालको चार्ट यो चाहिँ एकदम रियलिस्टिक चार्ट छ। रियलिस्टिक तरिकाको छ। आइएस मार्केट हुँदैछ र यसमा एकछिनमा तपाईलाई ट्रेड पनि गरेर देखाउँछु। यहाँनिर तपाईलाई म देखाएँ रेड इन्फर्मेसन हुँदैछ भने यता पनि रेड, यहाँनिर इन्फर्मेसन, यहाँनिर रेड क्यान्डल इन्फर्मेसन हुँदैछ भन्ने कुरा यहाँ पनि देखाउँछु तपाईलाई। अर्को पनि रेड हुँदैछ, त्यहाँ पनि रेड देख्नुभयो। रेड ग्रीन रेड। अब यहाँ ग्रीन हुँदैछ, उता ग्रीन हुँदैछ। अब तपाईलाई म देखाउँछु। यता ग्रीन हुँदैछ, देख्नुभयो ग्रीन हुँदैछ। यो तपाईको बाइनरी र तपाई फोरेक्समा A to Z तपाईले चार्ट देख्न सक्नुहुन्छ। तर लाइभ मार्केटमा ओटीसी मार्केटमा यस्तो नहुन सम्भावना हुन्छ भनेर म भन्दिनँ। त्यहाँनिर स्क्याम हुने सम्भावना धेरै छ। र यहाँ छोटो रूपमा तपाईलाई ट्रेड गरेर पनि देखाउँछु। यो मार्केट कता जान्छ भनेर तपाईलाई म अहिले यहाँनिर भनेर देखाउन प्रयास गर्नेछु। र यहाँनिर यसमा एउटा ट्रेड पनि गरेर देखाउने छु। र यहाँनिर एउटा म यहाँनिर सपोर्ट लिन्छु। यो तपाईले यहाँनिर गएर तपाईले यहाँनिर मैले पहिलाको भिडियो पनि बनाएको छु। यहाँनिर तपाईले होरिजोन्टल लाइन ट्रेडिङ लाइनहरु लिन सक्नुहुनेछ र त्यहाँद्वारा तपाईले त्यसलाई एप्लाई गरेर सपोर्ट एन्ड रेजिस्टेन्स तपाईले ड्र गर्न सक्नुहुनेछ। यसको यहाँनिर मैले रेजिस्टेन्स हाले भने यहाँनिर सपोर्ट हालेको छु। तपाई हेर्न सक्नुहुन्छ। सपोर्ट यो रेड को लागि गरेर सपोर्ट मैले ग्रीन ड्र गरेर यहाँनिर रेजिस्टेन्स तानेको छु। अब चाहिँ डेफिनेटली रेड हुन्छ भनेर यहाँनिर तपाईलाई म देखाउँछु। बेनिफिट हुन्छ। र मैले रेड यहाँनिर डाउन हारे, किनभने जति पनि यहाँनिर यहाँदेखि बाउन्स ब्याक यताबाट पनि बाउन्स ब्याक भइरहेको थियो। अब फेरि पनि एकचोटि बाउन्स ब्याक हुने सम्भावना चाहिँ धेरै नै चान्सेस हुन्छ। अब बेनिफिट पनि कसरी हुन्छ त्यो पनि देखाउँदै छु। अब यो चाहिँ डेफिनेटली रेड क्यान्डलमा परिणत हुनेछ। तपाईं हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले स्पष्ट रूपमा देखाइसकेको छु। अब यसले इन्गल्फ गर्यो भने अर्को क्यान्डल पनि रेड हुने सम्भावना धेरै नै छ, चान्स। यो त मेरो विन भइसकेको छ अनि म तपाईलाई देखाइसकेको छु। ग्याप डाउन भएको छ। अनि आगामी दिनमा अझै राम्रो भिडियोहरु लिएर तपाईको माझमा उपस्थित हुने बाचा गर्दै आजको भिडियो राख्न चाहन्छु। थ्यांक यू भेरी मच।